तर के गर्ने हाम्रै अनुहारमा नि आउने रहेछ राम्रो नै क्यामेराम्यान पनि देखिने फोटो खिचेछ होइन म यता नि हेर्नु एकचोटि मजाले हेर्नु खोइ एकचोटि भरे आँखा यस्तो देखिरहेको होइन फोटोमा सक्यो ए रुक्ने एकछिन एउटा काले बिरालसँग खिच्यो नि मेरो एउटा ल कालो बिरालो ल्याएर छिटो मेरो एक्लै यो मम्मीहरूसँग त के खिच्नु काले बिरालो एक्लै हरामी खिच्छ यसले त्यतारु के नामको बिरालो रे यो चुचु चुचु के चुचु चुचु कालो बिरालो कालो बिरालोको हेर्दा नि हेर्दैन क्यामेरा अगाडि फिर्काएर खिचौँ न सबै अन्त सेल्फी चुचु हराएको नि त 5 दिन अनि भयो पैसा हेर्न हिरो यहाँ सलमान खान ल खिचौँ सबैजना खिचौँ तपाईँको टिका मैले लगाएर चाहिँ के होला मैले तयार छु आफ्नै अनुहार मात्रै राख अनि भिडियो बनाइदिनु सबैको चट्ट घुमाउनु न यता गुरुहरूबाट नि देखाउँदैछु त यहाँ घुमाउने हुन्न आफूले चाहिँ निकाल्ने भयो सेल्फी खिचौँ न सेल्फी तपाईँको सेल्फी स्टिकबाट खिच्नु हामी सबै खिचौँ